घृणा गर्न लायकको राजनीतिलाई प्रश्रय तपाईँ हामीले यदि दिइरहने हो भने हामी आफै घृणित हुन्छौँ। हामी कस्तो देशको छि कस्ता नेताहरू, नेता त हाम्रै हुन् नि, हामीले नै आफैलाई घृणा गर्नुपर्ने हुन्छ। त्यो अवस्थाबाट निस्कौँ। एउटा कार्यले हुन्छ 47 सालमा जाम, त्यहाँ राजा हुन्छ होइन। म राजा हेर्दिनँ कि, म संविधान हेर्छु। राजाले आफ्नो काम गर्छन्, तर यहाँ त्यही त हेर्नु त, यो त राजावादीहरू अचम्मको पनि लाग्छ। अब बल्ल बल्ल 47 भन्न थाले, कसैले पारस यहाँ छ है भनेर 47 को ब्यानरमा ल्याउँछ पारस सरकार होइन। कसैले राजा मैले भने मान्नुपर्छ, सँगै हिँड्नु, जनतासँगै हिँड, हामीसँगै हिँड, अनि मात्रै राजा होइन भने यो भारतले ल्या राजा भनेर कसैले त्यो पनि भनिरहेको देख्छु। राजा भने सबैको हो नि, कसैले यो राजा काट्नुपर्छ पनि भनिरहेछन् होइन। कसैले त होइन यो राजा चाहिँ नि चुप लागेर बसिदिए हुन्छ भनेर बेला बखत यसो बोल्छन् नि राजा होइन। नागार्जुङबाट पनि पठाइदिन्छु भन्छन् है, सबैको साझा हो। तर राजा भने के भने आफूले देशको लागि उपहार आज हेरेको मलाई हाँसो पनि उठ्यो है। कहाँ जोगीसँग यो चिसो महिनामा होइन, त्यहाँ त अहिलेको त्यो हरिद्वारमा नुहाउनु भएको छैन क्या, त्यो पानी धेरै चिसो छ हेर्नुहोस् है। त्यहाँ गएर नुहाइरहेछन्, उनले आफ्नो काम गर्छन्। अब उनले त्यो विदेशीले भने मान्ने भए त छोड्नु नै पर्ने थिएन नि, देशैको लागि भनेर टिक्यो होइन। कसैले पछि बेबी किङ सेबी आजकल त आउँदैन थियो त्यो बेबी किङ सेबी किङको कुरा। ए बा त्यो बेबी किङ किन त्यो विदेशीले भने मान्नलाई सजिलो गरायो भने बा जा म छोडिदिन्छु, बरु मेरो सन्तान पनि हुँदैन, तिमीहरूको नासो भनेर छोडिदियो नि त। तर राजाले आफ्नो देशको लागि आफ्नो तहमा गर्ने हो, तपाईँले आफ्नो देशमा आफ्नो तहमा गर्ने हो। तपाईँले राजा जस्तो भएर गर्दाखेरि सुहाउँदैन यिनीहरूलाई नसुहाएको जस्तो है। यिनीहरू राजा बन्न खोजे, राजाभन्दा माथि नि हामी राजाको त कानुन नियममा बमोजिम चल्ने त उहाँको नेपाली राजाको पृथ्वीनारायण सम्झिनुहोस् न, फलानालाई चाहिँ नि काजी बनाऊँ भने त फलाना पो लोकप्रिय रहेछ उसैलाई बनाउनु पर्यो भने त्यति बुद्धि त थियो नि त। खस्किरहेको तल चाहिँ झरिरहेको देशलाई यो ठाउँमा गएर रोक्छौँ भन्ने झर्नै दिनु हुँदैन। दलीय स्वार्थ, सत्ता स्वार्थ, उहाँहरूको चाहिँ नि जग भनेको दल सङ्गठन, सङ्गठनलाई पोस्ने सजिलो सबभन्दा सजिलो उपाय सत्ताको पुँजीले, राष्ट्रिय पुँजीले। त्यसैले सबैलाई चाहिँ नि सत्ता धेरै महत्त्वपूर्ण भएको छ होइन। त्यो कारणले यो 30 वर्ष फगत सत्ताकै दौडधुपमा भयो, अन्धो हुनुभयो सत्ताको स्वार्थ। अनि त्यो उहाँहरूको स्वार्थ चाहिँ भाइ प्रश्रय दिने विदेशी स्वार्थहरू भए। अब अहिले पनि संविधान फेरि क्र्यापच्याप भयो। यिनलाई संविधान भने चाहिँ नि साँच्चीकै किसनजीले भन्थे कि कागजको खोस्टा होइन भनेर, साँच्चीकै कागजको खोस्टाको रूपमा लिए यिनले। आफ्नो स्वार्थ बमोजिम भन्यो भने संविधान हो, आफ्नो स्वार्थ भएन भने संविधान नाग्न हुन्छ भनेर 62-63 भन्यो। भारतीयले संविधान सभाको चुनाव गर भनेर चाहिँ नि 3 देशलाई भने के, एउटा काश्मीर, एउटा सिक्किम, एउटा नेपाल। काश्मीरको हालत क्या हो, सिक्किमको हालत क्या हो, अनि नेपालको हालत त्यति भने पनि बुझ्नुपर्ने हो नि त। पढाइ लेखाइ होइन उहाँहरू। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि पूर्व मन्त्री श्री शमशेर जबरा हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। अहिले नेपाली राजनीति जसरी अगाडि बढिरहेछ, यसलाई हेर्दा यसलाई बुझ्दा तपाईँले लामो समयदेखि पत्रकारिता र राजनीति गरिरहनु भएको, अहिले जुन अवस्था छ त्यो अवस्था देख्दा त साह्रै दुःख लाग्छ होला है नि? यसलाई लाग्ने नै भयो, आफ्नो देश हो। त्यो पनि भन्दा भन्दै यहाँसम्म खस्क्यो, झरिरहेछौँ। मभन्दा बढी त तपाईँहरूलाई लाग्नुपर्ने। यस्तै अवस्थामा हुर्किनु भयो, हामीले त योभन्दा राम्रो अवस्थामा चाहिँ नि बनाउँदै गरे देश तल झर्दाखेरि त यसै पनि दुःख लाग्छ नि। तपाईँ हामी सबैलाई असर पारेकै छ। कहाँनिर गएर हामीले रोक्न सकेनौँ भने देश कहाँसम्म पुग्छ? होइन, यसो हो, देश खस्किरहेको तल चाहिँ झरिरहेको देशलाई यो ठाउँमा गएर रोक्छौँ भन्ने झर्नै दिनु हुँदैन। देश त एक थरीले देशलाई जिउँदो मान्छे सर चाहिँ नि तुलना गरेछ कि
अगाडि बढेन भने यथास्थितिमा रहँदैन। त्यसैले जहिले पनि अगाडि बढाइरहने हो, होइन भने झर्छ होइन। पहिला पहिला सुरुमा त ओह्रालो लागिरहेछ देश भन्थे, अहिले त झरेकै छ। अब अहिले गर्नलाई त्यहाँ गएर थाम्ने हो नि तल गएर थाम्ने हो। थामेर चाहिँ नि अनि माथि फाल्ने हो फेरि माथि होइन। यो यथार्थ हो। अब हाम्रो प्रधानमन्त्रीले फलाना तथ्याङ्क ढिस्काना तथ्याङ्क भन्नुहुन्छ, तर आधारभूत तथ्याङ्कमा पहिलाभन्दा हामी धेरै खस्किसक्यौँ। ठिक छ, बाटो बन्यो अरे, थप बाटो बन्यो अरे होइन, कति सयवटा अस्पताल एकैचोटि उद्घाटन भयो अरे होइन। हामीले हेर्ने के त हाम्रो उत्पादन कति, हाम्रो रोजगारीको स्थिति के, हाम्रो आयात निर्यात के होइन, जनतामा आम्दानी कसरी चाहिँ नि खर्च गर्ने, यिनै हुन् नि मापदण्डहरू। हजुर, जनतामा खर्च भयो भने कहाँबाट ल्याएर खर्च गर्ने होइन। अनि त्यो के त भन्दाखेरि कृत्रिम हिसाबबाट खर्च गरेको कुरा हाम्रो ऋणमा चाहिँ नि असर पार्छ, राष्ट्रिय ऋणमा। कुनै पनि आधारमा हामी आफूलाई हामी विकास तुल्य भयौँ भनेर भन्न मिल्दैन के अहिले। किन हाम्रो जुन भुइँटेका छौँ हामीले, हावाको कुरा गर्नुहुन्न, जनतालाई रणभुल्डमा राख्नुहुन्न। जसरी अहिले प्रधानमन्त्री बन्ने रस्साकसी, केपी शर्मा ओलीलाई फाल्ने रस्साकसी अथवा केपी शर्मा ओली आफू रहिरहने भन्ने रस्साकसी जुन चलिरहेछ, यी जुन प्रधानमन्त्रीको उम्मेदवारको रूपमा जो छन् नि, जसको ठेक्कामा यो देश चलिरहेछ, यिनीहरूले देश अड्डाउन सक्ला? कुनै नेताबाट अलिअलि केही विश्वास गर्न सकिन्छ? 47 सालदेखि त यो त खसिरहेछ नि त देश। ठेकेदारहरू उही हुन्, नेताहरू त उही हुन् होइन। यो के भएको छ त भनेर भन्नुलाई पनि दलीय स्वार्थ, सत्ता स्वार्थ, उहाँहरूको चाहिँ नि जग भनेको दल सङ्गठन होइन। सङ्गठनलाई पोस्ने सबभन्दा सजिलो उपाय सत्ताको पुँजीले, राष्ट्रिय पुँजीले। त्यसैले सबैलाई चाहिँ नि सत्ता धेरै महत्त्वपूर्ण भएको छ होइन। त्यो कारणले यो 30 वर्ष फगत सत्ताकै दौडधुपमा भयो। यो राजनीति विकासको लागि होइन, यो राजनीति सत्ताको लागि हो। र गर्दा गर्दै 62-63मा त हाम्रो चाहिँ नि सार्वभौम संविधानको स्वतन्त्र इतिहास त्यो पनि उहाँहरूले नागिदिनु भयो के। त्यो सबभन्दा अक्षम्य हो। उहाँहरू सबै पढा लेखा हुन् नि, अन्धो हुनुभयो सत्ताको स्वार्थले। अनि त्यो उहाँहरूको स्वार्थ चाहिँ भाइ प्रश्रय दिने विदेशी स्वार्थहरू भए। अनि उहाँहरूले विदेशी स्वार्थलाई देशैभित्र ल्याउनु भयो। अब प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, यो त के भने प्रतिस्पर्धात्मक हो नि। अनि प्रतिस्पर्धा केमा छ अहिले भने कसले कुन विदेशीले भने मान्ने त्यसमा छ। त स्वार्थ त कसको भयो त यहाँ भन्दाखेरि नेपाली स्वार्थ भएन। सबैभन्दा बढी अहिले प्रचण्डले चाहिँ भने मानिन्छ होइन। यसरी तुलना चाहिँ नगरौँ। मलाई यी ठुला बडाहरूको आलोचना गर्नु छैन होइन।
कहिले कसको दाल भात खाछ भन्ने सके उहाँहरूलाई नै थाहा छ। तर भारतको कम्फर्टेबलको सरकार कपिल वस्तुमा गएर हिन्दीमा भाषण, भारतीय राजदूतावासमा 3-3 जना पूर्व प्रधानमन्त्रीहरूको भेटघाट, यसले त सोझै विदेशबाट सञ्चालित रहेछन् भनेर नेपाली नागरिकमा त्यो उदाङ्गो हुँदैछ नि हैन प्रचण्डको खोल। यसो छ, हाम्रो पञ्चायतको बेलामा नेपाली कङ्ग्रेसले दुई चोटि चाहिँ नि कथित प्रजातान्त्रिक क्रान्ति गरे के भारतमा बसेर। हाम्रो यहाँ भारतलाई गाली गर्ने कुरा थिएन हैन, अराष्ट्रिय तत्त्व भन्थ्यो। अहिले त उहाँहरू एकले अर्कालाई त्यस्तै गाली गरिरहेछन्। गाली गर्ने मान्छे तपाईँको चाहिँ नि यो युट्युब र टिभीमा कम पाउनुहुन्न। युट्युब टिभी त के सडकैमा कम पाउनुहुन्न। अब त्यो दर्जामा मलाई नराख्नुहोस् न। एउटा के भने जनताले बुझुन् के भन्दाखेरि उहाँहरूलाई कम्फर्टेबल हुनलाई अरूलाई कम्फर्टेबल बनाउनु पर्ने रहेछ होइन। उहाँहरूले भने त्यही त होला नि। उहाँहरूको त ए बाबा यो त जिउँदो जाग्दो राज्यहरू हुन् होइन। जिउँदो जाग्दो राज्यहरूको राष्ट्रहरूको आफ्नो आफ्नो स्वार्थ हुन्छ। उहाँहरूको आफ्नो आफ्नो चाहिँ नि मत क्षेत्र हुन्छ, जनसङ्ख्या हुन्छ उहाँहरूले प्लिज गर्ने। त्यो त निरन्तर हुन्छ नि। राणा शासन फालिसके पछाडि विश्वेश्वर प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउने कि मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउने भनेर भारतबाट जसरी चिठी आउँथ्यो नि, अहिले पनि त्यही चलिरहेछ के फरक छ? चल्न दिइरहेछौँ यहाँका राजनीतिज्ञ खेलाडी भन्नेहरूले होइन। ब्रेक कसले लाउने? तपाईँ र म हामी दौड्यौँ रे ऊ त्यो चाहिँ नि भित्तासम्म को पुग्ने भनेर दौड्यौँ रे है। अर्को मान्छेलाई चाहिँ नि होइन त्यो भित्ता दौडिन थालिसक्यौँ, अर्को मान्छेलाई त्यो भित्ता यता सार्न मिल्छ? 100 मिटर ड्यासमा 100 मिटरलाई दौडेको 50 मिटरमै त्यो धागो ल्याइदियो। त्यसलाई अलिकति ब्रेक राजा महेन्द्रले त्यति बेला गर्न खोजेका थिए। निकै ठुलो प्रयास भारतको खास गरी दक्षिणपन्थीहरूको त्यो जुन हस्तक्षेप हुन्थ्यो नेपाली राजनीतिमा, त्यसलाई अलिकति ब्रेक राजा महेन्द्रले गरे। त्यस पछाडि त खासै अरूले गरेको त्यस्तो मानिएन। राजा त्रिभुवनले नै गर्न खोजेको थियो नि। हामी किन मिनिमाइज गर्छौँ? भारतले भने जस्तो त्रिभुवन सरकारलाई म राष्ट्रपिता भन्छु। किन त्यो भन्छु त भन्दाखेरि त्यो 7 सालको त्यस्तो अवस्थामा हजुर है 104 वर्ष राणा शासन र त्योभन्दा अगाडि सुगौली सन्धिपछि नेपालले अङ्ग्रेजहरूको दक्षिण र वरिपरिको उपस्थितिसँग कसरी जुधेर आफ्नो परिचय कायम राखेर स्वशासित भयो कि त्यसको आफ्नो इतिहास छ नि। अङ्ग्रेजहरू जान लागे, त्यहाँ भारतीय शासकहरू भए है। भारतीय शासकसँग चाहिँ नि त्यो 104 वर्षको राणा शासनको अन्तिम प्रधानमन्त्रीले नयाँ सन्धि गरे दिल्ली गएर है। त्यो सन्धि अनुरूप नेपाल चल्नु परेपछि राजा त्रिभुवन दिल्ली गएको हो। दिल्ली गएर फर्केपछि पो फेरि नयाँ राष्ट्रको निर्माण सुरु भयो। इन्डियाले आफूले पाएको एडभान्टेज बिस्तारै बिस्तारै गुमाउँदै गएको थियो। राष्ट्रियता, स्वतन्त्र राज्य, सार्वभौम राज्यको आधारमा हामीले चाहिँ नि दौरा खुट्टा टेक्दै टेक्दै गयो नि त। त्यो त त्रिभुवनले गराएको। त्रिभुवन दिल्ली गयो भन्ने जुन चाहिँ नि किन त्यो गयो? किनभने प्रजातन्त्र मैले ल्याएँ, त्रिभुवनले होइन। नेपाली कङ्ग्रेसको क्रान्तिको खास नेता टङ्कप्रसाद आचार्य जो जेलमा थिए, 4 पाटे मुडिएर जेलमा थिए, जो जिउँदो शहीद
राणाको टाइममा अरू झुन्डिए यी बाहुन भएर 2-3वटा रामहरि शर्मा यिनीहरू चाहिँ नि त्यो प्रजा परिषदको सदस्य नै राजा त्रिभुवन हैन। अब प्रजा परिषद राणाले खतम पार्यो भन्दैमा खतम पनि त भएन नि हैन। त्यो टङ्कप्रसाद जेलमा थिए, डिक्टेटर क्रान्तिको डिक्टेटर नेपाली कङ्ग्रेसको अध्यक्ष भनेर मातृका बाबु आए हैन। अब मातृका बाबु को नेतृत्वमा भएको नेपाली कङ्ग्रेसले रचेको क्रान्तिलाई आन्तरिकीकरण त राजाले गरे नि। अब उपरान्त हाम्रो बाजेले तिम्रो बाजेलाई दिएको वापस ल्याऊँ, अब उपरान्त यसरी शासन गर्ने भन्ने त राजा थिए नि त। त्यही परम्परागत कानुनी आधारबाट प्रजातन्त्र सबैले माने, किन राजाले भन्यो, राणाले पनि मान्नै पर्यो, अरू पार्टीहरू पनि जन्मे। तर अब यो दलीय स्वार्थ के छ भने नेपाली कङ्ग्रेसले हो छेडा हो क्रान्ति। त त्यसलाई आशीर्वाद त त्रिभुवनले दियो। त्यसैले यहाँ कसले विरोध गर्ने? सामन्ती अवस्थामा सबभन्दा ठुलो सामन्तीले प्रजातन्त्र ल्याएम, अबदेखि चाहिँ ल नागरिकता, कसले विरोध गर्ने हैन। यसरी फेरि हामी आधुनिकताको बाटोमा गइरहेकोमा त्यो राजालाई हटाउनु भनेको नयाँ सामन्ती ल्याउनु हो। प्रजातन्त्रको व्याख्या एउटा हेर्नुहोस् न, यहाँ कस्तो भने पढाइ लेखा तपाईँ हामी पढाइ लेखा इन्डियामा पढाए होस् जे होस् हैन, प्रजातन्त्र चाहियो। जनता त पढाइ लेखा थिएन नि, त्यो जनताको पनि कुनै आस्था कुनै विश्वास त थियो होला नि। त्यो प्रजातन्त्रले तिनको आस्था विश्वास बोकेका थिए। अनि प्रजातन्त्र कसरी भयो? लोकतन्त्रै भने पनि जनता पिछडिए लाटागाँडा। प्रजातन्त्रले त तिनीहरूको मूल्य मान्यतालाई कदर गरेर बढ्ने हो नि त। यी त पढाइ लेखा चाहिँ पुरातनवादी नेपाली होइनन् तिनीहरू, अधिकतम त तिनीहरू छन् हैन। हामी तपाईँ पढ्यो भन्दैमा हामीले जे पाए उही थुपारेर चाहिँ नि जनसङ्ख्यामाथि थुपार्न मिल्छ? जे पाए उही थुपार्न नदिने थियो कसले भन्दा तिनीहरूभन्दा लाटागाँडा राजा के भन् सो तिनीहरूको भन्दा पुरानो चाहिँ नि लेजेसी भएको राजा। त्यो राजालाई लाटागाँडा भनेर निकाल्ने। अनि मूल्य मान्यता बिग्रियो, राष्ट्रियतामा असर पर्यो। आज राजाले बोलेको धेरै घत लागेको छ त्यो हरिद्वारमा हैन। यी कुराहरू बुझ्ने त राजा मात्रै भएछन् क्यारे कुनी। अनि त्यो राजा पश्चगामी, प्रतिगमनकारी। कस्तो दुःख लाग्दैन तपाईँले? हाम्रो नेताहरू जसले चाहिँ नि लोकतन्त्र भन्छ, लोकको या प्रजाको या नेपालीको ठेक्का लिन्छु भन्छ, तिनले हामी तपाईँको मर्म कसरी बुझ्दैन, त्यो राजाले कसरी बुझ्छ? यसैमा छ यो नेपाली राजनैतिक विकासको विडम्बना। चुनाव ताका आम नेपाली नागरिकको घर घरमा पुगेर आम नेपाली नागरिकलाई नमस्कार गरेर झन्डै खुट्टा ढोगेर चुनाव जितेर सत्तामा पुगिसके पछाडि अथवा सांसद भइसके पछाडि आम नेपाली नागरिकलाई नागरिक होइन रैतीको व्यवहार गरेको मानिन्छ। यो नेपाली नागरिक चाहिँ रैतीबाट नागरिक बन्ने केही उपाय देख्नुहुन्छ? शासकले त रैतीकै व्यवहार गरेको देखियो अहिले। होइन, यसो छ। अब अहिलेको नेपालको राजनीति हेर्नुहोस् त, फेरि हामी चुनावमुखी भएन। किन चुनावमुखी भयौँ? उनीहरूले त 5-5 वर्ष भने होइन। किनभने यो संविधान भागबन्डाको संविधान होइन। भागबन्डा मिलेन भने त
केपी ओलीले नै भनिरहेछ, प्रधानमन्त्रीले नै कामै गर्न दिएन होइन, भागभण्डा मिलेन होइन, किनभने प्रजातन्त्र त प्रतिस्पर्धी छ। भोटको लागि तपाईँ पनि जाने, म पनि जाने, भोट माग्दै जाने, प्रतिस्पर्धी छ होइन। अब त्यो प्रतिस्पर्धी प्रजातन्त्रमा सधैँ तपाईँलाई चित्त बुझ्ने भाग र मलाई चित्त बुझ्ने भाग पाइँदैन। भागबण्डाको राजनीति गर्न पाइँदैन त्यसरी। त्यो एकाधिकारी राजनीति हो, बुझ्नु भएन। अब यस्तो अवस्थामा अस्तिको पालो पनि चाहिँ नि चुनावकै बारे झगडा भएर पुरानो संविधान च्यातियो होइन। अब अहिले पनि संविधान फेरि क्र्यापच्याप भयो। यिनलाई संविधान भने चाहिँ नि साँच्चीकै किसनजीले भन्थे के कागजको खोस्टा होइन भनेर, साँच्चीकै कागजको खोस्टाको रूपमा लिए यिनले। आफ्नो स्वार्थ बमोजिम भन्यो भने संविधान हो, आफ्नो स्वार्थ भएन भने संविधान नाग्न हुन्छ भनेर 62-63ले भन्यो। विदेश गएर पनि हुन्छ, विदेशीले भने मानेर पनि हुन्छ, त्यो भने के होइन। त्यसैले उहाँहरू किन नयाँ सामन्ती हुने भयो भने चाहिँ कानुनले उहाँहरूलाई रोक्दैन रहेछ। उहाँहरूलाई रेफरी चाहिँदैन, आपसमा झगडा गरे हुन्छ, सत्ताको लागि आपसमा झगडा गरे हुन्छ। कानुन त माध्यम मात्रै, कानुन अनुकूलको उहाँ चल्ने होइन कि कानुन उहाँहरूको अनुकूलतामा बङ्ग्याउनु पर्ने होइन। अब त्यसको अल्टिमेट असर त देशैलाई पर्छ नि त। कानुनै छैन भने सर हो नि, बलको प्रयोग गर्ने भने हो, सङ्गठनको बलको प्रयोग गर्ने, चुनावमा होस् या अन्त्य, त्यसले त यो असर पार्छ नै। अनि विदेशीहरू चुप लागेर बस्छन्, यहाँ गाली खान्छन् के यिनले विदेशी ल्याए। विदेशीलाई आउन दिएपछि विदेशी आउने हो, विदेशीलाई पर राख्ने हो भने पर राख्ने हो, आउन दियो भने आउने हो। उहाँहरूले ल्याउनु भयो। अस्ति पनि भनेको थिएँ मैले एकजनालाई, ल अब भाइसरोय, अस्ति एउटा बुद्धिजीवीले दिल्ली सर्यो है हाम्रो राजनीति के अरे राजधानी भनेर एउटा कहलिएकै बुद्धिजीवीले भनेर सुने। हामी त यसो हुन्छ है भन्दै थियौँ, यसो गर्नुहुन्न है, यसो हुन्छ है भन्दै थियौँ। अलि बुद्धिजीवीले त यसो गर्नुहुन्न यो कारणले है भनेर अगाडि देख्ने हो नि त, बुद्धि ख्याउने हो होइन। अब त्यतिखेरै के त भन्दा यसरी गफ गर्दाखेरि ल अब चाहिँ नि राजदूत आयो त भाइसरोय सर हो नि त। अङ्ग्रेजहरू पठाउँथ्यो नि त्यहाँ शासन गर्न इन्डियालाई। लर्ड माउन्टब्याटन, यो अस्ति मरे प्रिन्स फिलिप, उसको काका, ल यो भाइसरोय राजाको भाइसरीको राजा सर है, राजाको असिस्टेन्ट भनेर पठाउँथे नि। अब हाम्रो यहाँ एमबिसीले त्यस्तै काम गर्नु के अरे गऱ्यो भने त भाइसरोय भइगयो नि त, कहाँ एमबिसी। त्यो त त्यो साथीले त टिभीमा भन्दैछ। अनि कुन चाहिँ राजदूतले कुनामा बसेर म त एम्बेसडर हो, मेरो ट्रेडिसन, कहाँबाट भाइसरोय हुने म। भाइसरोयलाई त्यस्तै जी प्रभु गरेपछि त भाइसरोय के अरे एम्बेसडरलाई जी प्रभु गरेपछि त त्यस्तै गरी त्यसको कामै अर्कै हुन्छ। अनि तपाईँले सोध्नु भयो नि के इन्डियन एम्बेसीमा यसो भयो अरे उसो भयो अरे, या चाइनिज एम्बेसी यो घुमेर आएछ, या अमेरिकन एम्बेसीले यसो भन्यो। हेर्नुहोस् है, यो गजब छ यो भोटको र सङ्गठनको। यो त अहिले तपाईँ आउनु भएको छ भन्दैछु म। अब भोटको राजनीति सुरु भयो होइन। म कहाँ आछ एउटा क्रिस्चियनहरूको सङ्गठनले यसपालि यो हुँदैछ जनगणना, हिन्दूहरूले चाहिँ नि यो ब्राह्मणवादलाई डिफिट गर्नलाई आफूलाई मस्टो धर्मको भन्नु है भनेर फरमान जारी गराएको छ क्रिस्चियनहरूले। यो बाहुनवादलाई डिफिट गर्नलाई अब बिस्तारै बिस्तारै उहाँहरूले यो संविधानले धर्मनिरपेक्षताको नाममा धर्म नै राजनीतिमा ल्याउनु भयो
होइन। अब कसरी खेल्छन् त भन्दाखेरि त्यहाँ चर्च जाने नन ब्राह्मणिक खसहरू, आजकल त खसको चाहिँ नि पहिला खस भने अर्कै भनिन्थ्यो होइन, जातिको रूपमा कोट्याउँदै जाँदा हामी सबै धेरै जसो खस जाति भएछौँ होइन। हामीलाई हिन्दू परिचय भए पुग्थ्यो है। अब हिन्दू परिचयको त्यो के अरे लहरा तान्दै हामी चाहिँ नि प्रकृति पूजक, आज राजाको भाषामा प्रकृति पूजकदेखि सबै, त्यसैले त सनातन सुरुदेखि आस्था विकास हुने बेलादेखि सबै हिन्दू होइन। अहिले मजासँग चाहिँ नि एकै अस्ति बुद्धिस्टलाई चाहिँ नि बाहुनहरूले शोषण गरेर बुद्धिस्ट लेख भनेर भन्थ्यो कि। अब बिस्तारै अलिकति चाहिँ नि बुझ्याहरूले बोल्न थाले, ए बुद्धिस्ट र हिन्दू एउटै हो होइन, हामी एउटै चाहिँ नि प्रार्थना एउटै ध्यान गर्छौँ। पश्चिम सुदूरपश्चिममा त शिवजीको मन्दिरमा के अरे तिब्बतन लिपिमा पनि चाहिँ नि बुद्धको तारिफ, यो देवनागरीमा चाहिँ नि शिवजीको तारिफ एउटै मन्दिरमा छ। कतिपयलाई थाहा नै छैन, अब अहिले भन्न थालेका छन् ए पशुपतिको एक रूप बुद्ध पनि हो भनेर मानेर त्यहाँ चाहिँ नि पूजा गरिन्छ। अब अहिले आएर मस्तको कुरा गर्न थाले, जुन मस्त चाहिँ नि हाम्रो चाहिँ नि देवी र चाहिँ नि देवताको चाहिँ नि उसमा चाहिँ नि आउन थालेको छ मस्तको होइन। अब मस्तको भन्नु है, हिन्दू नभन्नु, क्रिस्चियनले बुझे। अबको जनगणनामा चाहिँ मस्टो धर्म भनेर लेखिनुपर्छ भनेर धेरैले त्यो आवाज उठाइरहेछन्। हो, त्यो क्रिस्चियनको फरमान जारी गरेको छ उसको चिठीमा। कहाँ पुग्यो हाम्रो राजनीति? अनि त्यो देश अनुकूलको हो, जनतालाई विभाजन गरेर देश अनुकूलको हुन्छ, भइरहेको छ। अब यो सबै, अब यो त वास्तवमा यथार्थ हो। फर्काउने कहाँ, कसरी गर्ने, यो सङ्गठनको राजनीतिलाई कसरी परिमार्जित गर्ने भने त्यो परिमार्जन गर्न सकिन्छ। त्यो 47 सालमा सकिन्छ, यो संविधानले गर्न सक्दैन। त्यो रेफ्री नै छैन, त्यो लायकको, त्यो जनबल भएको संस्था नै छैन। जसको बल भयो उसैले मिच्यो। त्यही भइरहेछ अहिले। केपी ओलीको बल छ, अनि यिनीहरू अब थप बल सिर्जना गरेर सडकमा गएर भोट मागेर यो चुनाव मेरो भनाइ चाहिँ जसरी अरू चुनावहरू प्रयोग भए यो परिवर्तनलाई कानुनी मान्यता दिन, त्यस्तै गरी आउँदो चुनावले यस्तै अवस्थालाई कानुनी मान्यता दिने हो। जस्तो तपाईँले भने जस्तै 2047 सालको संविधानबाट हामीले राजा फर्कायो भने पनि यिनै राजनीतिक दल, यिनै नेताहरू होलान्, यिनीहरूले फेरि नागरिकलाई त त्यही रैतीको व्यवहार गर्लान्। त्योबाट नागरिकलाई चाहिँ माथि उठाउनको लागि चाहिँ के गर्न सकिन्छ? त्यही जनता उठ्नुपर्छ, त्यही जनता सचेत हुनुपर्छ। सचेत हुन मद्दत गर्ने त यी पार्टीहरू त हुने होइन। मलाई भोट दिन्छन् नि, मलाई भोट देऊ भन्छ, मैले भने ठिक भन्छ। हो, गाह्रो त यो पऱ्यो नि, यो नेपाल हो। अनि यो असजिलोपनामा खेल्ने विदेशी हुन्छ। किन मेरो भोट माग्न सक्ने क्षमता, मेरो सङ्गठनको क्षमतामा विदेशी लगानी हुन्छ, मेरो नेतृत्वमा विदेशी लगानी हुन्छ। त्यसैले राजा बने। म पनि 21औं शताब्दीको पढे लेखा मान्छे नै हुँ हैन। त्यसै त्यो सामन्ती संस्था चाहिन्छ भनेर त यहाँ त धेरैले भन्छन् नि। कसरी चाहिन्छ भने कानुनी संवैधानिक बाटोबाट चाहिन्छ। किन त्यो संवैधानिकता 62-63 मा तिलाञ्जली गरे। फेरि के को लागि? संविधान सभा संवैधानिकताको लागि। त्यस्तो पनि हुन्छ।
अलिकति आँखा उगारे भए त्यो भारतीयले संविधान सभाको चुनाव गर भनेर चाहिँ नि 3 देशलाई भने के, एउटा काश्मीर, एउटा सिक्किम, एउटा नेपाल। काश्मीरको हालत क्या हो, सिक्किमको हालत क्या हो, अनि नेपालको हालत, त्यति भने पनि बुझ्नुपर्ने हो नि त। पढाइ लेखाइ होइन उहाँहरू, कुन चाहिँ पढाइ लेखाइ छैनन् यिनीहरू, कि त जेलमा बसेर भने झेल गर्यो भने कुनी। तर स्वार्थ, राजनैतिक व्यक्तिको स्वार्थ असीमित हुन्छ क्या। खुट्टा तानेर होस्, टाउकोमा टेकेर होस्, मै पुग्नुपर्छ भने देशै तिलाञ्जली दिने, अनि हामी तपाईँले दिने, यसै गरी दिए हो भनेर पास गरे संविधानले दियो, विश्वको उत्कृष्ट संविधान। त्योभन्दा अगाडिको पनि यिनै नै भन्थे नि उत्कृष्ट। त्योभन्दा पुरातनवादी भन्छ, पश्चगामी भन्छ। अगाडि झन् देशै भत्किन लाग्छ, त्यो पश्चगामी भएन भने देश कहाँ पुग्यो भनेर हिसाब गरे पुग्छ। कहाँ पुग्यो देश हिसाब गरे पुग्छ। अहिले प्रधानमन्त्रीले धेरै चाहिँ नि चातुर्यतापूर्वक अर्थनीति, राष्ट्रवादी कस्तो अर्थनीति कस्तो हुनुपर्छ भने बोल्न थालेछ कि त्यो व्यापारी उद्यमीहरूलाई। सुरुमै किन नगरे त उहाँहरूले गफ हाँक्ने। 30 वर्ष त उहाँ सत्तामै हो। अहिले चुच्चे नक्सा र बुच्चे नक्सा, महाकाली सन्धि सही गराउनु पनि उहाँ नै हो। यो त हामी ठुलो देश हो, पर्या छ है। यो उच्चतम तहमा मित्रतापूर्ण हिसाबबाट हामीले यो सल्भ गर्नुपर्छ, यसलाई पोलिटिसाइज गर्नुपर्छ भने त्यो त्यसै राखे। पानी खेर गइरहेछ, न आफू विकास गर्ने न अरूलाई विकास गर्न दिने भन्ने उहाँहरू हो। अनि त्यहाँ महाकालीको कुरा गर्ने, महाकालीको सिरान चाहिँ नि बिर्सिने, त्यो त अक्षुण्ण राखेको थियौँ नि। अपराधीहरूले चलाएन देश। त्यस्तो गाडी मेरो मुखबाट किन गराउने। अहिले नेपाली काङ्ग्रेसले अफ्ताब आलम र जसपाले रेशम चौधरीलाई रिहा गर्नुपर्छ भनेर जसरी केही समय अगाडि एकदमै ठुलो रूपमा त्यो आवाज उठायो र अहिले पनि त्यो मुद्दा बोकेर सरकारमा जान खोजिरहेछ जसपा। सुन्नुहोस् न, संविधानभन्दा उहाँहरू माथि पुगेपछि त्यो अपराध होइन र भने। गिरिजाप्रसाद कोइरालाले पुनर्स्थापित संसदमा र त्यो पुनर्स्थापित संसदका सदस्यहरूले कुन संविधान अनुरूप कुन संविधानको रक्षा गर्ने भनेर शपथ खानु भएको थियो, त्यो एकचोटि हेरिदिनुहोस् न। कि च्याच्छु भनेर शपथ खा, त्यो अपराध होइन। अनि त्यो अपराध हो भने चाहिँ नि त्यो मान्छे मारे, देशै मार्ने के अरे चाहिँ नि अपराध गर्नुभयो उहाँहरूले भने, देशको सर्वोच्च कानुनकै अपहेलना त्यसरी गर्नुभयो भने त्यो मान्छे मार्नेले त एउटा मान्छे मार्ने कानुनको विरोध मात्र त गरे नि। अहिले जसरी पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणका लागि जानुभएको छ, यो भ्रमणलाई कसरी लिने? होइन, म राजा हेर्दिनँ कि, म संविधान हेर्छु। राजाले आफ्नो काम गर्छन्, तर यहाँ त्यही त हेर्नु त, यो त राजावादीहरू अचम्मको पनि लाग्छ। अब बल्ल बल्ल 47 भन्न थाले, कसैले पारस यहाँ छ है भनेर 47 को ब्यानरमा ल्याउँछ पारस सरकार होइन। कसैले राजा मैले भने मान्नुपर्छ, सँगै हिँड्नु, जनतासँगै हिँड, हामीसँगै हिँड, अनि मात्र राजा होइन भने यो भारतले ल्या राजा भनेर कसैले त्यो पनि भनिरहेको देख्छु। राजा भने सबैको हो नि, कसैले यो राजा काट्नुपर्छ पनि भनिरहेछन् होइन। कसैले त होइन यो राजा चाहिँ नि चुप लागेर बसिदिए हुन्छ भने बेला बखत यसो बोल्छन् नि राजा होइन। नागार्जुङबाट पनि पठाइदिन्छु भन्छन् है, सबैको साझा हो राजा।
तर राजा भने के भने आफूले देशको लागि उपहास आज हेरेको मलाई हाँसो पनि उठ्यो कहाँ जोगीसँग यो चिसो महिनामा होइन त्यहाँ त अहिलेको त्यो हरिद्वारमा नुहाउनु भएको छैन क्या अरे त्यो पानी धेरै चिसो छ हेर्नुहोस् है त्यहाँ गएर नुहाइरहेछन् उनले आफ्नो काम गर्छन् अब उनले त्यो विदेशीले भने मान्ने भए त है छोड्नु नै पर्ने थिएन नि देशैको लागि भनेर टिक्यो होइन कसैले पछि बेबी किङ सेबी आजकल त आउँदैन थियो त्यो बेबी किङ सेबी किङको कुरा ए बा त्यो बेबी किङ किन त्यो विदेशीले भने मान्नलाई सजिलो गराउने ल जा म छोडिदिन्छु बरु मेरो सन्तान पनि हुँदैन तिमीहरूको नासो भनेर छोडिदियो नि त राजाले आफ्नो देशको लागि आफ्नो तहमा गर्ने हो तपाईँले आफ्नो देशमा आफ्नो तहमा गर्ने हो तपाईँले राजा जस्तो भएर गर्दाखेरि सुहाउँदैन यिनीहरूलाई नसुहाएको जस्तो है यिनीहरू राजा बन्न खोजे राजाभन्दा माथि नि आमे राजाको त कानुन नियममा बमोजिम चल्ने त उहाँको नेपाली राजाको पृथ्वीनारायण सम्झिनुहोस् न फलानालाई चाहिँ नि काजी बनाऊ भने त फलाना पो लोकप्रिय रहेछ उसैलाई बनाउनु पर्यो भने त्यति बुद्धि त थियो नि त त्यसैले उहाँले के गरिबक्सिन्छ भने उहाँले देश अनुकूल गरिबक्सिन्छ सिद्धि अब उहाँ गए त्यहाँ इन्डियाको चाहिँ नि समर्थनको लागि चाहिँ नि त्यहाँ इन्डिया गयो भने त्यो त उहाँहरूले बुझ्ने हो यो नेपालीहरूले बुझ्ने हो उहाँहरूको समर्थनले गर्यो कि बाध्यतावश चाहिँ नि राजालाई बोलाउनु परिरहेछ कि त्यो उहाँहरूले राजाले के भने अब कुम्भमा नुहाउन जान्छु भनेको छ त्यही यहाँको विश्लेषणलाई हेर्दाखेरि 2047 सालको संविधानको विकल्प छैन होइन होइन अझै एक कुरा बुझ्नुहोस् के भने हामीले संवैधानिकता 62-63 नाग्यौँ एउटा होइन राजा त्रिभुवन 7 सालमा संवैधानिकता नागेको थिएन उताबाट फर्केर आएपछि उसले चाहिँ नि संवैधानिक हिसाबबाट हाम्रा बाजेले तिमीहरूलाई दिएको वापस लिएर यसलाई दियौँ उनले त्यो हाम्रो चलन चल्तीको संविधान होइन राजाले भने राजा नै कानुनको स्रोत भएको ठाउँ बेलामा सामन्ती बेलामा राजाले त त्यसो भन्थे होइन यी नयाँ राजाहरूलाई म किन नयाँ राजा भन्छ राजावादी फेरि रिसाउँछ ए राजा नभन्न यिनीहरूलाई भने राजाभन्दा सामन्ती उनी नि देशको नियम कानुन चाहिँ नि च्यात्न पाइन्छ होइन त्यसैले त्यो ठाउँमा जाऊँ भने त्यो ज्यादती भयो के ज्यादती भयो त्यसलाई करेक्ट गर्नुपर्छ हामीले होइन भने जो बलियो छ त्यसैले मिच्ने हो सबभन्दा बलियो त विदेशी हुन्छन् हामीभन्दा यत्र यत्र ठुला चाहिँ नि छन् अनि तिनलाई चाहिँ नि हुल्ने त्यहाँ जाम जहाँ 47 छ त्यहाँ जाम त्यहाँ टेकम अनि आफ्नो आफ्नो अनुकूलको अडान लिएर अनि कुरा गर्ने हो त्यहाँ 47 मा कसलाई रोकेको थियो त्यो माओवादी जन्माउने त गिर्जाबाबु हो नि ड्याङ ड्याङ चाहिँ पुलिस पठाएर हान्न लाग्यो होइन अनि त्यो माओवादी बनाउने यो बाबुरामहरू कहाँ गयो त्यो 40 बुधे उनलाई त थाहा नै रहन्छ साँचो त उता रहेछ भनेर थाहा नै त्यहीँ बसेर हुर्किने अनि थाहा नहुने त्यसै यो नितान्त व्यक्तिगत स्वार्थलाई लोक स्वार्थको नाममा सङ्गठन गरेर राजनीति भाँडियो अब नागरिकहरू उठेर नागरिकहरूले यो बारे स्पष्ट हुनु पर्यो अब फेरि माफी माग्दै नागरिकको घरमा चाहिँ नि भोट लिन आउँदैछन् त्यो भोटले के गर्छ त्यो भोटले यही संविधानलाई वैधानिकता दिन मद्दत पुर्याउँछ यो अवैधानिक कामलाई वैधानिकता गराउँछ यिनीहरू फेरि चाहिँ नि किनभने कसलाई भागभन्डा कति पुगेन त्यो अहिलेको अवस्थाले पुगेन अर्को अवस्थाले पुग्ला कि भनेर फेरि चुनाव मागे हो नि त
अनि हाम्रो चुनावको बेलामा जहिले पनि केमा झगडा हुन्छ भने कसले चुनाव गर्ने त्यसैमा झगडा हुन्छ के। त्यसले हाम्रो चुनावलाई के भन्छ, किन चुनावको बेलामा सत्तामा हुनुपर्छ, त्यो पनि बुझ्नु पर्यो जनताले। प्रचण्डले ब्यालेट साटेर चुनाव जिते भनेर त स्वयं प्रधानमन्त्रीले बोल्नुभयो, त्यही त रहेछ। अन्त प्रधानमन्त्रीले कसरी चाहिँ त्यसलाई स्वीकारेर तुलाउनु भयो त यी सहभागिताले। अहिले पो झगडा भयो अनि एकले अर्काको पोल खोल्दै, कोही चाहिँ 20 वर्षदेखि फलानाको विदेशीको भनेर एकले, त्यो त यो घृणा गर्न लायकको राजनीतिलाई प्रश्रय तपाईँ हामीले यदि दिइरहने हो भने हामी आफै घृणित हुन्छौँ। हामी कस्तो देशको छि, कस्ता नेताहरू, नेता त हाम्रै हुन् नि। हामीले नै आफैलाई घृणा गर्नुपर्ने हुन्छ। त्यो अवस्थाबाट निस्कौँ। एउटा कार्यले हुन्छ। 47 सालमा जाम, त्यहाँ राजा हुन्छ, फुटबल खेल्ने हुन्छ नि त। फुटबलमा पनि यो नियम कानुन हुन्छ। तपाईँ हामी सबै खेलाडी हुँदैनौँ, कोही हेर्छौँ, तर फुटबल हेर्न जान्छौँ नि, होइन। एउटा अम्पायर हुन्छ, होइन। अब 22 जना खेलाडीहरूले खुट्टामा हान्न थालेपछि फल त भन्छ रेफ्रीले। अब 22 जना खेलाडीले एउटा रेफ्रीलाई चाहिँ नि लखेट्न थालेपछि एकछिनको लागि तपाईँ हामी थप्पडी मारौँला, होइन। तर फुटबल त हुँदैन। अब तपाईँ हामी खेलाडी नभएका फुटबल हेर्न चाहनेहरूले अब फुटबल हेर्न देऊ भन्ने हो, अम्पायरले ल्याऊ भन्ने हो, खेलाडीलाई नियममा बस भन्ने हो, अनि पो फुटबल हुने हो। हामी कस्तो कुरा गरिरहेछौँ भने विकसित देशहरूले सयौँ हजारौँ वर्ष भन्छन् वर्षको चाहिँ नि खेल प्रजातन्त्र हो। हामीले चाहिँ नि चुट्कीको भरमा अक्षरमा लेख्यौँ भनेर चाहिँ नि प्रजातन्त्र राजनैतिक, म त प्रजातन्त्रलाई राजनैतिक विकाससँग दाँच्छु। जति धेरै सहभागिता भयो, जति धेरै स्वामित्व लियो है जनताले, त्यति राम्ररी अनि संविधान चल्ने हो। यहाँ त स्वामित्व त यी अहिलेका खेलाडीहरूले पनि ल्याएको छैन। कसले बनायो यो धर्मनिरपेक्षता सङ्घीयताहरू कसले ल्यायो भन्दा खोइ कसले ल्यायो खोइ भनेर आपसमा मुखामुख गर्छ। त्यसैले जनताले अब पुग्यो भन्ने हो, होइन भने फेरि चाहिँ नि चुनावमा गएर यिनीलाई ल्याउने हो। खेल त यसैमा छ नि त। चुनावमा जाऊँ, भोट लिउँ, आन्सर टु डेमोक्रेसी इज मोर डेमोक्रेसी भन्छ नि त, होइन। भोट लिउँ भने कसलाई दिउँ, यिनलाई, होइन। अर्को बनाउनु पर्यो भने ए बाबा त्यो अर्को नबन्नलाई त यो खेल भइरहेछ। म सत्तामा जाऊँ, सत्ताको स्रोतहरू प्रयोग गरौँ, त्यो सङ्गठनमा चाहिँ नि वितरण गरौँ, त्यो सङ्गठनको वितरणले मलाई फेरि चाहिँ नि सत्तामा वापस ल्याउँछ। त्यसैले त झगडा चुनावी सरकारमा कसरी जाऊँ। अब त चुनाव, म त भन्दै थिएँ चुनावमुखी भयो, चुनावमुखी भयो र गएको 62-63 अगाडि हेर्नुहोस् न, राजाले त चुनाव गर्न 3 वर्षमा टाइम देऊ, भाडी चुनाव गर्न देऊ भने हो नि। अरूलाई गर्न दिनुहुन्न, आफूले गर्ने भने के, त्यसले चुनावलाई के भन्छ। अब त स्पष्ट हुनुपर्ने। चुनाव भने के हो त नेपाल। अब त्यसो भन्दाखेरि तपाईँ चुनाव जनताका जान डराउनुहुन्छ भन्छ के, जनताका जान डराउने। चुनावले यसो भन्यो, जनताले भनेको, कुन जनता, झन्डै 2/3 मत कहाँ पुऱ्यायो, कुन जनता, नेता, सङ्गठन, कार्यकर्ता,
त्यसैले भने नि नेताहरू सुध्रिनु पर्यो, कार्यकर्ताको नेताको खल्तीबाट कार्यकर्ता निस्किनु पर्यो, जनता सडकमा आउनु। अब त्यो राजा ज्ञानेन्द्रले के गर्छन् होइन, पारस सरकारले के गर्छ त्योसँग मलाई वास्ता छैन, त्यो संविधानसँग वास्ता, वैधानिकता त्योसँग वास्ता छ। तपाईँ हाम्रो वास्ता त्योसँग हुनुपर्छ। हस् साहेब, यो महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। धन्यवाद।